नमस्कार, अलग धारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। कोरोना भाइरसको सङ्क्रमणले नेपाल नराम्रोसँग प्रभावित बन्न पुगेको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि प्रतिबद्ध हुनुपर्ने सरकार आफै दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको किचोलोका कारण पटक पटक दुर्घटनाको मुखमा पुगेको छ। विवादकै रापमा सरकार विभिन्न प्रकरणमा मुछिएको छ, तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका समेत संशयपूर्ण देखिराखेको छ, जसको आज हामी विशेष चर्चा गर्दैछौँ। कोरोना सङ्क्रमण उत्कर्षमा पुगेको बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवाद पनि उस्तै छ। सरकारले प्रभावकारी काम गर्न नसकिराखेको बेला खबरदारी गर्ने अनि सरकारलाई सचेत गराउनुपर्ने शक्ति नेपाली कङ्ग्रेस समेत पद अनि गुटको विवादमा रुमलिँदा आम नागरिक निराश छन्। आगामी फागुनमा 14औं महाधिवेशनको मिति तय गरेको कङ्ग्रेस पार्टीभित्र शक्ति सङ्घर्ष चर्किएको छ अनि तत्कालै नीति, नारा र नेतृत्व परिवर्तनका लागि एउटा पुस्ताले निरन्तर दबाब दिइराखेको छ। नेपाली काङ्ग्रेसमा पार्टी कब्जा गर्ने अङ्कगणित, संस्थापन समूह शक्तिशाली, विधि र विधान मूर्छित, पद्धतिको उपहास निगाह कुर्दै नाति पुस्ता। चौधौं महाधिवेशनमा आफ्नो पक्षमा बहुमत पुर्याउन पार्टी सभापति शेरबहादुर देउवाले एकतर्फी रूपमा धमाधम विभाग गठन गर्न थालेपछि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले निरन्तर आपत्ति जनाउँदै आएको छ। तर पौडेल लगायतको आपत्तिकै बीचमा देउवाले विभागहरूलाई पूर्णता दिइसकेका छन्। कङ्ग्रेसभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि आफै खटिनुपर्ने अनि सरकारलाई खबरदारी गर्नुपर्ने कङ्ग्रेस विभाग गठनमा आफ्ना मान्छे पार्ने अनि प्रतिकूलका व्यक्तिलाई किनारामा धकेल्ने राजनीतिमा फस्दा सिङ्गो पार्टीको मनोदशामाथि नै प्रश्न उठेको छ। विधि विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठाइराखेका संस्थापन इत्तरका नेताहरू सरकारलाई खबरदारी गर्ने र कोरोना नियन्त्रण अनि रोकथामका लागि खर्च हुनुपर्ने ऊर्जा पार्टी सभापतिले आफ्नो गुट बलियो पार्न र 14औं महाधिवेशनमा फेरि नेतृत्व तहमा आफै हाबी हुने राजनीतिमा खर्च गरिराखेको टिप्पणी भइराखेको छ। आफू सभापति भए पार्टीलाई जीवन्त बनाउने बाचासहित 13औं महाधिवेशनबाट चुनिएका सभापति देउवाकै कारण सिङ्गो कङ्ग्रेस कुपोषणले यति बेला ग्रस्त छ। पार्टीलाई इतिहासकै कमजोर अनि निरीह बनाएको आरोप संस्थापन इत्तरका नेताहरूले निरन्तर लगाइराखेका छन्। विश्लेषकहरू पनि पार्टीलाई तङ्ग्र्याउने कुनै पोषणयुक्त मुद्दा र रणनीति नभएका पुराना नेताले विश्वेश्वर प्रसाद कोइरालाको गीत मात्रै गाएर लोकतन्त्रमा ऊर्जा भर्न अब नसक्ने टिप्पणी गरिराखेका छन्।
नेकपाको नेतृत्वमा झण्डै 2/3 जनमत सहितको शक्तिशाली सरकार बनेको 2.5 वर्ष नागिसकेको अवधिमा कयौं काण्ड उदाङ्गिएका छन्, तर कङ्ग्रेसले यो बीचमा न त्यसलाई राजनीतिक लाभको एजेन्डा बनाएको छ, न प्रतिपक्षीय धर्म अनुसार जनताको बीचमा लैजान सकेको छ। आलोचकहरू ठान्छन् कङ्ग्रेस न जनताको हात समाउने अवस्थामा छ, न सरकारलाई औँला उठाउने भूमिकामा देखिएको छ। यो नीति, नारा र नेतृत्व सही नहुँदाको नतिजा हो। गुटहरूको सङ्घर्ष भयो भने पार लाग्दैन, तर गुटहरूभन्दा माथि उठ्न सक्ने हो र नेपाली काङ्ग्रेसका सच्चा सिपाहीहरूले गुट सञ्चालकहरूलाई सामूहिक बिदा दिने हो भने नेपाली काङ्ग्रेसको भविष्य यो देशमा राम्रो छ। नेपाली काङ्ग्रेस धारणाका कारण, दलका नीतिका कारण बिग्रेको होइन, नेताहरू र गुटपतिहरूको अन्तरसङ्घर्षका कारण बिग्रेको पार्टी हो। नेपाली कङ्ग्रेसले नीति, नारा र नेतृत्व सम्बन्धी रोग पहिचान गर्न नसक्दा चुनाव पछिको 3 वर्ष उसै गुजारिसकेको छ। सङ्गठन, मुद्दा र सक्रियता सबै आयामबाट कङ्ग्रेस यति बेला जीर्ण भएको विश्लेषकहरू बताउँछन्। सभापति देउबासँग फेरि त्यही पदमा दोहोरिने लालसा यथावत रहेमा पार्टीका विधि र पद्धतिहरू अरू ध्वस्त भएर जाने आलोचकहरूको टिप्पणी छ। विश्लेषक पुरञ्जन आचार्यकै शब्दमा देउबा नैतिक, राजनीतिक र रणनीतिक रूपमा असफल नेता साबित भएका छन्। यो विधानले निर्दिष्ट गरेको समयमा पार्टीका सबै तहलाई पूर्ण बनाउन देउबाले प्रयत्न नगर्दाको परिणाम हो। नियमित बैठक राख्ने र सदस्यहरूको धारणा सुन्ने पद्धति व्यवस्था गर्दा लामो समय संस्थापन विरुद्ध लडेका देउबाको छवि पछिल्लो 4.5 वर्षमै ध्वस्त भएको छ। महाधिवेशन गर्नुपर्ने बाध्यकारी समय नजिकिँदै जाँदा देउबाको सम्पूर्ण ध्यान सभापतिमा दोहोरिनमा बढी केन्द्रित हुनु नेपाली कङ्ग्रेसको अहिले देखिएको अर्को दुर्भाग्य हो। पहिलो कुरो त यो फागुनमा काङ्ग्रेसको 14औं महाधिवेशन हुन्छ कि हुँदैन त्यो शङ्कामा छ। मेरो अन्दाजमा मैले धेरैपल्ट भनिसकेँ 6 महिना थपिन्छ भनेर। थपियो भने फेरि अर्को सिनारी पनि होला। तर कृष्ण सुटोलाजीको चाहिँ अब यो पटक चाहिँ उहाँमाथि, उहाँको बोलीमाथि विश्वास गर्ने हो भने सायद, होइन, अब राजनीतिमा सबै सम्भावनाहरू ओपन हुन्छ, तर सायद शेरबहादुरजीबाट उहाँ चाहिँ मोहभङ्ग भएको छ जस्तो लाग्छ। यो बीचमा संस्थापन समूहले विभाग गठनदेखि विभिन्न पार्टीबाट प्रवेश गरेकाहरूलाई आफू अनुकूल बनाउने सम्मको प्रयत्न गरेको देखिन्छ, जबकि पार्टीको विधान अनुसार 2 महिनामा गठन भइसक्नुपर्ने विभाग आफ्नो 4 वर्षे कार्यकाल सकिएर काम चलाउको अवस्थामा पुगेपछि मात्र नेता तथा कार्यकर्ता व्यवस्थापनमा सभापति शेरबहादुर देउबा लगायतका नेताहरू जुटेका छन्। यो महाधिवेशनमा त्यसबाट प्रतिफल लिने कङ्ग्रेस संस्थापन समूहको रणनीति हुन सक्छ, किनकि प्रत्येक विभागमा 51 जना सदस्य रहन सक्ने व्यवस्था भएका कारण महाधिवेशनको मुखमा झण्डै 2400 कार्यकर्ताले जिम्मेवारी पाएका छन्, जसमा ठूलो हिस्सा संस्थापन समूहले ओगटेको छ। वैधानिक कारण हो। अब मिति तय गरिसक्नु भएको छ अधिवेशनको, न नियुक्ति गर्न पाइन्छ न र अहिले आएर विभाग गठन 4 वर्ष विभाग गठन भएन। अब यो 9 महिनामा के परिवर्तन गर्नुहुन्छ विभाग गठन गरेर? एउटा मात्रै परिवर्तन कि आफ्नो पक्षमा मान्छेहरूलाई ल्याउने? त्यो बाहेक त म त केही खास परिवर्तन हुन्छ भन्ने यसले काङ्ग्रेसलाई एकदम झन्
सशक्त बनाउँछ भन्ने विश्वास म गर्दिनँ। एउटै उहाँको अभिप्राय के हो भने साथीहरूलाई कसरी म आफ्नोतर्फ तान्न चाहन्छु भन्ने। त्यसैले मैले भनिहालेँ नि, जब मिति तय भइसकेको छ अनि त्यसपछि उहाँले विभाग बनाउन यो उपयुक्त होइन। वर्षौंदेखि रिक्त रहेर पनि अभाव नखर्किएको अनि आवश्यकता बोध नभएका विभागहरूमा अहिले विवादकै बीचमा भूमिका पाएका नेताहरू कसैले पनि केही गर्न नसकिने अवस्था छ। यो चाहिँ सत्य हो, किनकि महाधिवेशनको तालिका अनुसार अहिले तल्लो तहबाट चुनावी प्रक्रिया सुरु भइसकेको छ। त्यसैले पनि असन्तुष्ट नेताहरूले यसलाई नीति, नारा अनि प्रतिबद्धताविहीन खुल्ला धाँधली भनेका छन्। विधि र विधानका लागि लडेको लोकतान्त्रिक पार्टीको अपमान भनेका छन्। यस्तै महाधिवेशनकै मुखमा कङ्ग्रेस भित्रिएका अरू पार्टीका नेता कार्यकर्ता कङ्ग्रेसभन्दा बढी सभापति देउबासँग बढी जोडिनु नेपाली कङ्ग्रेसको अर्को समस्या हो। यस्तै नेपाली कङ्ग्रेस दिनदिनै अनिश्चित बनिराखेको 14औं महाधिवेशनकै मुखमा क्रियाशील सदस्यता वितरण सम्बन्धी अर्को विवादमा पनि फसिराखेको छ। महाधिवेशन प्रतिनिधि अर्थात् मतदाता छान्ने सबैभन्दा पहिलो आधार क्रियाशील सदस्यता हो। त्यसैले महाधिवेशनको मुखमा आफू अनुकूल क्रियाशील सदस्यता वितरण गर्ने र आफू प्रतिकूल सदस्यको सदस्यता नवीकरणमा अवरोध गर्ने रणनीति कङ्ग्रेसमा हाबी भएको असन्तुष्ट समूहको दाबी छ। यही बीचमा पार्टीको अर्को समूहलाई पेल्ने र आफ्नो हित अनुकूलको निर्णय गर्ने अभियान अन्तर्गत विधान विपरीत उपसभापति र सहमहामन्त्रीमा पदाधिकारी नियुक्त गर्नु देउबाको 4 वर्षे कार्यकालको अर्को समस्या हो। यसमा कसैले कसैलाई समस्याको रूपमा नदेखाउँ, प्रतिस्पर्धालाई स्वच्छ बनाऊ। देशभरि केन्द्रीय समितिमा रहेका भन्दा बढी लगानी गरेका नेताहरू धेरै हुनुहुन्छ। तिनै नेताहरू पार्टीको महाधिवेशनको प्रतिनिधि भएर आउनुहुन्छ। नयाँ पुस्ता पनि धेरै आउँदैछ। नयाँ पुस्ताको पनि एउटा चाहना के छ, काङ्ग्रेस नीतिगत रूपमा स्पष्ट होस्, काङ्ग्रेस सङ्गठन रूपमा सुदृढ बनोस्, काङ्ग्रेसभित्र एउटा विधि र पद्धतिको विकास होस्, अनुशासन र मर्यादाको विकास होस् भन्ने नयाँ पुस्ताले पनि त्यत्तिकै चाहिरहेछ। यो कुरालाई हेक्का राखौँ हामी सबैले र अधिवेशन सम्पन्न भव्यतापूर्वक गरौँ, अधिवेशन स्वच्छ ढङ्गले सम्पन्न गरौँ। यसमा आफै कल्पित आशंका बोकेर आशंकाको भरमा हाइपोथेटिकल कुराहरू गर्दै अधिवेशनलाई चाहिँ धमिल बनाउने काम कसैले पनि नगरौँ। सभापति देउबा लोकतान्त्रिक पार्टीभित्र लोकतन्त्रको प्रत्याभूति दिलाउन चुक्दा नेपाली कङ्ग्रेसका अधिकांश भातृ सङ्गठनको अवस्था पनि यही बीचमा कन्तबिजोग भएको छ। नेता उत्पादन गर्ने कारखाना भनिएको नेपाल विद्यार्थी सङ्घ अनि तरुण दल जस्ता समितिहरू तदर्थ वा सो अनुसारकै समितिमा चलिराखेको छ। भातृ सङ्गठनदेखि जनसम्पर्क समितिसम्ममा संस्थापन समूहले आफ्नो अनुकूलता निर्माण गर्न खोज्दा भातृ सङ्गठन र जनसम्पर्क समितिसम्मको म्याद बढाउनु पर्ने अवस्था आएको छ। यो चुनावी प्रतिस्पर्धामा लाभ लिने रणनीतिकै परिणाम हुन सक्छ। इन्दिरा गान्धीले सङ्कटकाल लगाउँदाखेरि भारतमा बहुचर्चित विश्वचर्चित सङ्कटकाल लगाउँदाखेरि काङ्ग्रेसभित्रकै चाहिँ नि तपाईँको चाहिँ युवा नेताहरूले, यङ टर्कहरूले त्यत्रो ठुलो विद्रोह गरेका थिए। तर एउटा सानो चाहिँ तपाईँको चाहिँ नि ओलीको चाहिँ नि सत्तालाई चाहिँ हल्लाउन सक्दैनन् गगन थापाजीले अथवा तपाईँको मिनेन्द्रजीले। खालि चाहिँ तपाईँको चाहिँ नि कुरै मात्रै गर्छन्, भाषणै मात्रै गर्छन्। त्यो पनि निष्प्रभावी भाषण। अहिले चाहिँ तपाईँको युट्युबमा भाषण गरेर कसले सुन्छ? तपाईँका मतदाता को हुन् त्यो तपाईँले विचार गर्नु पऱ्यो नि पहिले। त्यस कारणले पहिले त चाहिँ तपाईँको प्रचारमाथिको चाहिँ नि जति ठुलो विश्वास हाम्रो नेताहरूमा मैले देखेको छु त्यो काम लाग्दैन। हेर्नुहोस्, चुनाव जित्दा के गर्नुपर्छ भन्ने कुरा मलाई भन्दा बढी उहाँहरूलाई थाहा छ, किनभने म त कहिले चुनाव लड्ने मान्छे होइन। मैले जतिसुकै लोकप्रिय नेताले पनि तपाईँको एउटा दुईवटा रागा नढालिकन
दुई चार मुरी भात त पकाइकन र चाहिँ तपाईँको चाहिँ दुई चार कनिस्टर चाहिँ रक्सी खर्च नगरिकन चुनाव जितेको देखेको छैन। त्यो चाहिँ नि तपाईँको खर्च गर्ने पद्धतिलाई रोक्छु भनेर जो अगाडि आउँछ नि त्यसले नेपालमा लोकतन्त्रलाई विजयी गराउँछ। आफू इतर पक्षबाट सदस्यहरूले 6वटा केन्द्रीय कार्य समितिको बैठक बहिष्कार गरेको झोकमा देउबाले 76 साल पुस 11 गते आफू निकट बहुमत सदस्यको उपस्थितिमा विभागको सङ्ख्या 28बाट बढाएर 47 पुर्याए। त्यसपछि असन्तुष्ट पौडेल समूहले देउबाको यो कदमलाई महाधिवेशन प्रभावित पार्ने रणनीतिका रूपमा निरन्तर व्याख्या र विरोध गर्दै आएको छ। थपिएका विभागहरू भङ्ग गर्नुपर्ने माग र अडानकै बीचमा देउबाले भने तिनै विभागलाई पूर्णता दिएका छन्। यही विवादकै बीचमा संस्थापन समूहले पार्टीमा कारबाही पर्व चलाएको आरोप पनि तेर्सिएको छ। यो आफू अल्पमतमा हुँदा विधि प्रक्रिया सहमतिका कुरा गर्ने तर आफू बहुमतमा हुँदा विपक्षीका विरुद्धमा बहुमतको डोजर चलाउने प्रवृत्तिको परिणाम हो। मैले यो कुरा भन्दा उनीहरूलाई बिजेछ क्या, रामचन्द्रजीलाई पनि शेरबहादुरजीलाई पनि बिजेछ। मैले परिवारका मान्छेलाई टिकट दिनु हुँदैन, मैले पैसामा टिकट बेच्नु हुँदैन, मैले चाहिँ तपाईँको आफ्ना मान्छेलाई टिकट दिएर कार्यकर्तालाई रुवाउनु हुँदैन भन्दा उहाँहरूलाई बिजी राखेको रहेछ। त्यसलाई व्यक्त गर्नुभयो र के गर्नुभयो भन्दा पार्टी जेसुकै होस्, पार्टी त अब उँभो लाग्दैन। अब मैले त कति सक्छु, मैले त जनमत क्रिएट गर्ने हो, म अलि स्वतन्त्र पनि भएँ। अब भएको बदमासीलाई देखाउनलाई हिजोको जस्तो पार्टीको बन्देज त मलाई छैन अहिले, होइन। तर अब त्यो मेरो भनाइ उनीहरूले कति सुन्लान्, तर उनीहरू जुन बाटोमा गएका छन् पार्टीलाई सिन्डिकेट बनाउने, पार्टीलाई केही मान्छेहरूको एउटा चाहिँ आफ्नो नियन्त्रणको गठबन्धनको एउटा गुटको सङ्गठन बनाउने जो बाटोमा उनीहरू गएका छन् त्यसले अहिले सफल भएको जस्तो देखिएला, तर यसले पार्टीलाई राम्रो गर्दैन। आफू नेतृत्वको कार्य समितिको म्याद 2077 साल फागुन 19सम्म थपेका सभापति देउबा एक्लै पेलेर अघि बढ्न खोज्दा महाधिवेशनका सबै आन्तरिक तालिकाहरू पटक पटक प्रभावित भइसकेका छन्। यसले तोकिएकै समयमा महाधिवेशन हुनेमा अहिले नै प्रशस्तै शङ्का उब्जाएको छ। देशमा पनि पछिल्लो पटक तोकिएको समयमा महाधिवेशन गर्नका लागि देउबासँग इच्छा शक्ति नै छैन भन्ने आरोप सँगसँगै उठेको छ। किनकि विधानले सुम्पिएको दायित्व पुरा गर्न धेरै पटक चुकेका देउबा अनि देउबा निकटका नेताहरू अझै संविधानको सहारा लिएर महाधिवेशनको समय तालिका 6 महिना सार्न सकिन्छ भन्नेसम्मको तर्क गर्न थालेका छन्। यो अवस्थामा कङ्ग्रेसको महाधिवेशन 78 सालको वैशाख जेठसम्म धकेलिन सक्छ अनि तत्अनुसारको शक्ति समीकरण कङ्ग्रेसभित्र संस्थापनधारले अहिले पनि विकास गरिराखेको छ। अहिले अधिवेशन सार्ने कुनै कुरो भएको छैन। यद्यपि चुनौतीहरू छन्। अब यो खास गरेर चाहिँ कोरोना सङ्क्रमणले जुन चाहिँ विस्तारित रूप लिएको छ त्यसले गर्दा अब ठाउँ ठाउँमा अब लोकलाइज लकडाउन पनि भइसकेको अवस्था छ। त्यसले गर्दा समस्याहरू चाहिँ आएको छ। तर पनि नेतृत्वको कोसिस के छ भने अब हामी काम गर्दै जाउँ। अब सम्भव भएसम्म यो फागुनमै अधिवेशन सम्पन्न गर्ने नै मानसिकताका साथ काम गरिएको छ। तर सँगसँगै हामी केमा पनि सचेत छौँ भने यो गर्दै गर्दाखेरि हाम्रो साथीभाइ जो चाहिँ अधिवेशनको क्रममा चाहिँ संलग्न हुने साथीहरू चाहिँ थप जोखिममा पर्नु हुँदैन, त्यो पनि हामीले हेक्का राख्नै पर्छ। तथापि अहिलेको लागि अधिवेशन सार्ने कुनै त्यस्तो चाहिँ औपचारिक छलफल पनि भएको छैन। अहिले रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाहरूले महाधिवेशनको तालिका अनि प्रक्रियाको निष्पक्षतामा प्रश्न उठाइरहँदा गगन थापा सहितका युवा नेताहरू पनि संस्थापन इत्तरको मोर्चामा बिस्तारै सङ्गठित बनेका छन्। तर पार्टी सत्ताको पूर्णतः दुरुपयोग गरेर बहुमतको डोजर चलाएको आरोपबाट गुज्रिराखेको संस्थापन पक्षले शङ्का निवारणको सामान्य प्रयत्न समेत यो बीचमा गरेको छैन। यो गुटगत राजनीतिमा सफल कङ्ग्रेस नेतृत्वको अर्को समस्या हो। कुनै पनि पार्टीहरूसँग विचार दर्शन सिद्धान्त अहिलेको अवस्थामा केही पनि छैन। तपाईँले एकछिन नाम हटाएर हेर्नुभयो भनेदेखि सबै पार्टीका नेताहरूको सोच एउटै, शैली एउटै, व्यवहार एउटै। अनि
सबैको के छ त डेस्टिनेसन भनेपछि सत्ताको केन्द्रबिन्दुमा पुग्ने, त्यसैको लागि प्रतिस्पर्धा हो। जब तपाईँ धनको विषयलाई लिएर प्रतिस्पर्धामा उत्रिनुहुन्छ, प्रतिस्पर्धाहरू अस्वस्थ हुन्छन्। जब तपाईँ पदको प्राप्तिको विषयलाई लिएर चाहिँ प्रतिस्पर्धामा जानुहुन्छ, त्यसपछि अस्वस्थ बन्छ प्रतिस्पर्धा। यी सबै दलहरूभित्र विचारविहीनता, सिद्धान्तविहीनता, नैतिकताविहीनताले जसरी जरा गाडेको छ, जसरी व्याप्त भएको छ, चाहे जसले न्यू जेसुकै बनाउन्, तर मूल रूपमा पद प्राप्ति र धन प्राप्तिसँग मात्रै जोडिएको छ नेपालका राजनीतिक दलका नेताहरू बीचको अन्तर्द्वन्द्व भनेको। यसरी बुझ्नुपर्छ हामीले। संस्थापन निकटका थुप्रै नेता अहिले पनि दोहोरो भूमिकामा देखिराखेका छन्। दलित सङ्घको अध्यक्ष र महासचिव भएर पनि केन्द्रीय सदस्य नत्याग्ने मीनबहादुर विश्वकर्मा अनि लक्ष्मी परियार तथा अमेरिका स्थित जनसम्पर्क समितिका अध्यक्ष आनन्द विष्ट र जनसम्पर्क समिति भारतको अध्यक्ष बालकृष्ण पाण्डे अहिले विधान विपरीत आमन्त्रित केन्द्रीय सदस्यमा मनोनित भएको विपक्षी रामचन्द्र पौडेल समूहको आरोप छ। किनकि पार्टी विधानले पार्टीको कुनै तहमा निर्वाचित तथा मनोनित व्यक्ति आबद्ध भातृ संस्थाको पद स्वतः रिक्त हुने व्यवस्था गरेको छ। यो पौडेल समूहले उठाइराखेको विधि विधान सम्बन्धी अर्को महत्त्वपूर्ण प्रश्न हो। हामीले के भनेका छौँ, जे विधि अनुसार हुनु पर्यो व्यवस्थापन। अब यो आचार संहिता, नेपाली काङ्ग्रेसको विधान र नेपाली काङ्ग्रेसको विधान अन्तर्गत अहिले विश्वव्यापी रूपबाट रहेका जनसम्पर्क समितिहरू पनि मनपरी ढङ्गले चाहिँ नि एक थरीलाई चाहिँ नि निष्कासन गर्ने, पेल्ने, स्पष्टीकरण माग्ने जस्ता कामहरू भइरहेछन्। विधि विधान अन्तर्गत गरौँ, हामी त्यसलाई सहयोग गर्न तयार छौँ। र महाधिवेशनको निम्ति मैले त केन्द्रीय कार्य समिति भनेको छ, त्यसको मेरो जिम्मेवारी के हो, म जुनसुकै जिम्मेवारी पनि पुरा गर्न तयार छु। तर तोकिएको मितिमा हुनुपर्छ। यो प्रतिबद्धता सभापतिको प्रतिबद्धता हो। यो प्रस्ताव प्रस्तुत चाहिँ नि के अरे पदाधिकारीले गरे प्रस्तुत हो, हामीले पो गरे होइन। संस्थापन इत्तरका नेता कार्यकर्तालाई दण्डित गर्ने अनि आफ्नो गुट बलियो बनाउने राजनीतिले पनि नेपाली कङ्ग्रेसमा ठुलो पहिरो निम्ति आएको छ। पश्चिम नेपालका कङ्ग्रेसका पुराना नेता पुष्करनाथ ओझा, बाँकेका महेन्द्र मल्ल, बेल्जियम स्थित जनसम्पर्क समितिका सभापति सीता सापकोटा, तनहुँका गोविन्द राज जोशी यही रणनीतिको निशानामा परेको विश्लेषण छ। यो देउबाको नियतलाई लिएर कङ्ग्रेसभित्र उठिराखेको अर्को प्रश्न हो। यत्रो सङ्कटको बेलामा समेत नेपाली कङ्ग्रेसमा संस्थापन इत्तर समूह छिन्न भिन्न छ। पटक पटक नेतृत्व तहमा पुगेर असफल साबित भइसकेका नेताहरूमा आफै सभापति बन्ने लालसा देखिँदा युवाहरूको मोर्चाबन्दी समेत कमजोर बनेको छ। कोइराला परिवारबाट शेखर कोइराला, शशाङ्क कोइराला, तेस्रो धारको नेतृत्व गरिराखेका कृष्ण प्रसाद सिटौला, नेता प्रकाशमान सिंह सबै सभापतिको आकाङ्क्षी भन्दा कङ्ग्रेसभित्र आशा गरिएका युवाहरू अझै ओजेलमा छन्, अर्थात् बुढो पुस्ताको निगाह पर्खेर बसेका छन्। एउटा चाहिँ शेरबहादुरजी हुँदै हुनुहुन्छ, शेरबहादुर विरुद्धमा चाहिँ रामचन्द्र पौडेल छन्, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला। अब अहिले देखिएका चाहिँ यति हुन्, सिनमा आएका चाहिँ 5 जना। तर गम्भीर रूपमा अब केही तयारीको साथ अगाडि देखिएको चाहिँ मलाई लागेको चाहिँ शेरबहादुरजीलाई चुनौती दिने गरी चाहिँ तयारी गरेको चाहिँ रामचन्द्र पौडेल र डाक्टर शेखर कोइराला छ। अब भोलि के गर्छन् त्यो थाहा छैन, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ, किनभने लास्ट चाहिँ 2-3 इयर्सदेखि शेखर कोइराला जिल्ला झन्डै चाहिँ 77 जिल्ला पुगिसके। रामचन्द्रजी पनि चाहिँ थुप्रै चाहिँ प्रदेशको चाहिँ प्रोग्रामहरूमा इन्भल्भ भइरहनु भएको छ। अहिले लकडाउनमा पनि विभिन्न किसिमले चाहिँ सम्पर्कहरू गराउनु भएको छ। शेरबहादुरजी त खुद भइहाल्नु, त्यस कारणले अब अपरछट प्रकाशमान सिंहको पनि चाहिँ नाम अगाडि आएको छ। कृष्ण सिटौलाजी त गम्भीर उम्मेदवार चाहिँ होइन भन्ने मेरो अन्दाज हो। तर उहाँ के छ भन्दाखेरि चाहिँ पहिला जस्तै एउटा निर्णायक शक्ति चाहिँ हो। भोलि चाहिँ 51% नपुग्दाखेरि चाहिँ दुवैलाई जिताउन सक्ने र हराउन सक्ने, जस्तो शेरबहादुरजीले लास्ट टाइम चाहिँ सिटौलाजीको समर्थन पाएर जित्नुभयो होइन। यो पटक के हुन्छ थाहा छैन, तर उहाँसँग केही भोट छन्, ती भोट उहाँले चाहिँ जिताउन हराउनको लागि प्रयोग गर्नुहुन्छ। त्यसको लागि चाहिँ अब उहाँ सभापतिको सिरियस क्यान्डिडेट हो। नेपाली कङ्ग्रेस फेरि पनि यही परिस्थितिमा जालझेल र गुटगत राजनीतिको मोर्चाबन्दीले थप मूर्छित बन्ने विश्लेषण भइराखेको छ।
यो 2072 साल फागुनमा सभापति चुनिएपछि शेरबहादुर देउवा तथा संस्थापन इत्तरका नेताहरू पौडेल तथा कोइराला परिवारका जिम्मेवार नेताले सधैँ प्रतिकूल समीकरणभित्र अनुकूल लाभ खोज्दै खोज्दै आउँदाको नतिजा हो। किनकि लोकतान्त्रिक पार्टीको अलोकतान्त्रिक नेता गुट अनि गिरोहको नेता बन्न खोज्दा नेपाली कङ्ग्रेस ठिलठिलो बनेको छ र 14औं महाधिवेशनले पनि कङ्ग्रेसलाई तङ्ग्याउन सक्छ भन्ने आशाहरू बिस्तारै कमजोर बन्दै गएको छ। नेपाली कङ्ग्रेसका प्रभावशाली भनिएका नेताहरूलाई मेरो हजुरबुबा पुस्तादेखि मेरो छोरा पुस्तासम्मले भोट दिइसकेका छन्। अर्थात् मतदाता तेस्रो पुस्तामा पुग्दा नेतृत्वमा अझै उही बुढो पुस्ताको रगरगी यथावत छ। यो निरन्तरता कहिलेसम्म? अब यो प्रश्न नेपाली कङ्ग्रेसका नाति पुस्ताले सोध्न सक्नुपर्छ। उमेरका आधारमा राजनीतिबाट सन्यास लिने विषय अलोकतान्त्रिक हो भन्दै पद ओगटेर बस्नेहरूलाई विधिवत विस्थापित गर्न सक्नुपर्छ। किनकि कङ्ग्रेस नेतृत्वले रूपान्तरण गर्नुपर्ने विषयलाई अझै पनि आत्मसात गर्न सकेको छैन। उसलाई अझै वामपन्थीको विकल्प हामी हौँ भन्ने भ्रम यथावत छ। त्यसैले एउटा पुस्ता नेपाली कङ्ग्रेसभित्र अहिले नेपाली कङ्ग्रेस नै खोजिराखेको छ। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802202006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल @gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।